हेलो एभ्रिवान गुड ग्रिटिंग्स हमी आज को भिडियो में ये तीनटा मेन कुरा में डिस्कस करने कज अफ फ्रिक्शन ग्राफ अफ अप्लाइड फोर्स भर्सेस फ्रिक्शनल फोर्स ते हमें ग्राफ को बारे में नेचर को बारे में डिस्कस कर काइनेटिक फ्रिक्शन जो मैं अगड़ी डिस्कस कर अगिलो भिडियो में तो स्टैटिक फ्रिक्शन भन्दा किन लेस हुन्छ अथवा लिमिटिंग फ्रिक्शन स्टैटिक फ्रिक्शन को मैक्सिमम भ्यालु भन्दा किन लेस हुन्छ भन्ने कुरामा हामी आजको भिडियोलाई फोकस गर्नेछौं। सो फ्रिक्शन को कजमै जाउँ सुरुमा। त्यसको लागि हामी कुनै दुईटा बडी इज इन कन्ट्याक्ट कन्सिडर गरौँ। जस्तो यो बडी ए हो र त्यस्तै यो तलको बडीलाई बी भनौं। यो दुईटा बडी कन्ट्याक्टमा हुँदा हेर्नु त हामीले बाहिरबाट हेर्दा के देखिन्छ भन्दा यसको सबै सर्फेसेस यो जुन दुईटा बडीको ए को सर्फेस र बी को सर्फेस यहाँनिर हेर्नुस् त यो दुईटा यो सर्फेस कन्ट्याक्ट सर्फेस सबैतिर के युनिफर्मली अट्याच भएको जस्तो देखिन्छ। तर खासमा जुन ट्रू एरिया अफ कन्ट्याक्ट छ अथवा कन्ट्याक्ट एरिया छ त्यो एक्सट्रिमली स्मल हुन्छ। मैले एउटा स्मल पोर्सन यहाँको ए र बी को स्मल पोर्सनको बारेमा डिस्कस गर्न खोजेँ। यो माथिको बडी ए र तलको बडी बी हो। जस्तो यो ए हो र यो बी हो। हेर्नुस् त यहाँ यो जुन यो एस्पेरिटिज देखिरहेछ नन युनिफर्म कन्ट्याक्ट जस्तो देखिरहेछ यो चाहिँ कन्ट्याक्ट सर्फेसेस हो। भनेपछि हामीले देखेको जुन म्याक्रोस्कोपिकली छ त्यो माइक्रोस्कोपबाट हेर्दाखेरि कस्तो देखिने रहेछ एकदमै जस्तो स्टील को केस को एक्जाम्पल लिनुभयो भने लगभग तपाईको सर्फेसेस इन कन्ट्याक्ट चाहिँ एक्चुअल कन्ट्याक्ट भन्दा 1/10,000 हुन्छ। भन्न खोजेको 1/10,000 अफ द एक्चुअल एरिया अफ द एक्चुअल एरिया प्लेस टुगेदर। भनेपछि यो सर्फेस एस्पेरिटिजले गर्दाखेरि के हुने रहेछ भन्दा खासमा बडीजहरु कम्प्लिटली उनीहरुको बडीजको सर्फेसहरु कम्प्लिटली के नहुँदो रहेछ एकअर्कासँग कन्ट्याक्टमा नहुँदो रहेछ एकदमै मिनिमम सर्फेस एरिया मात्रै कन्ट्याक्टमा हुने रहेछ। सो हामीलाई के थाहा छ त भन्दा वी अलरेडी नो दैट प्रेसर इज द रेशियो अफ फोर्स एन्ड एरिया है। सो एज द एरिया अफ एक्चुअल कन्ट्याक्ट इज एक्सट्रिमली स्मल भनेपछि जुन ठाउँमा कन्ट्याक्ट भइरहेछ दुईटाको सर्फेसेसहरु त्यो ठाउँमा चाहिँ के हुने हो एरिया एकदमै स्मल भएको कारणले गर्दाखेरि त्यो ठाउँको प्रेसर एकदमै के हुने भयो ज्यादा हुने भयो। जस्तो स्टील सर्फेसको केसमा हेर्नु पर्दाखेरि प्रेसर लगभग कति हुन्छ भन्दाखेरि 10,000 मिलियन न्युटन/मिटर स्क्वायर हुन्छ। र त्यस कारणले त्यो प्रेसरको कारणले गर्दाखेरि त्यो जुन सर्फेसेस इन कन्ट्याक्ट छ त्यो चाहिँ मर्ज हुन खोज्छ मर्ज हुन्छ पनि र मर्ज भइसके पछाडि एक खालको एडेसन अथवा वेल्डिङ भन्नाले के त भन्दा तपाईको टासिएरै लगभग एउटै भएर बस्ने खालको के प्रवृत्ति हामी त्यसलाई के भन्छौं वेल्डिङ भन्छौं अथवा कोल्ड वेट पनि भन्ने गरिन्छ। त्यही कारणले गर्दाखेरि अब बडी दुईटा बडीको जुन प्रोजेक्सन्सहरु छ अथवा जुन सर्फेसेस छ त्यो स्मल एरिया अफ कन्ट्याक्ट जुन छ त्यो त्यसमा भएको प्रेसरले गर्दाखेरि बडी चाहिँ एकअर्कासँग मर्ज भयो। बडीको सर्फेसेसहरु त्यो ठाउँमा जुन ठाउँमा चाहिँ प्रोजेक्टेड छ जुन ठाउँमा चाहिँ कन्ट्याक्ट भइरहेछ एक्चुअली कन्ट्याक्ट त्यो ठाउँमा के हुने भयो मर्ज हुने भयो। त्यो मर्ज हुने भइसके पछाडि त त्यसलाई एउटा बडीलाई अर्को बडीको माथि स्लाइड गर्नको लागि त हामीलाई धेरै फोर्स चाहिन्छ। भनेपछि धेरै फोर्स चाहिन्छ भन्नुको मतलब बडीमा बडीको यो नेचरले गर्दाखेरि यो जुन सर्फेसेस इन कन्ट्याक्टले गर्दाखेरि जुन खालको एउटा अपोजिङ फोर्स डेभलप भयो जसलाई तोड्नका लागि हामीले एउटा फोर्स लगाउनु पर्छ त्यसलाई नै हामी के भन्छौं फ्रिक्सन भन्छौं। त्यो अपोजिङ फोर्सलाई नै हामी के भन्छौं फ्रिक्सन भन्छौं हैन। जब हामीले स्लाइड गर्न खोज्यौं त्यतिखेर मात्र यो फोर्स कम्स इन टु प्ले। अगाडि केही थिएन। तर जब हामीले यो बडीलाई ए सपोज ए बडीलाई यतातिर लान खोज्यौं देन अ फोर्स अपोजिङ फोर्स कम्स इन टु प्ले व्हिच इज कॉल्ड द फ्रिक्सन। सो के को कारणले गर्दाखेरि फ्रिक्सन चाहिँ डेभलप हुँदो रहेछ त भन्दा ड्यू टु द सर्फेस एस्पेरिटिज जतिसुकै युनिफर्म देखिए पनि बाहिरबाट माइक्रोस्कोपिकली हेर्दाखेरि द कन्ट्याक्ट सर्फेस इज नट युनिफर्म दे हेभ सम एस्पेरिटिज उतार चढाव हुन्छन् सर्फेसेसहरुमा त्यसलाई हामी के भन्छौं एस्पेरिटिज भन्छौं। सो द मेन कज अथवा कज अफ फ्रिक्सन इज द सर्फेस एस्पेरिटिज ओके अफ द टू कन्ट्याक्ट बडीज। सो लेट्स नाउ मूव टू द ग्राफ अफ फ्रिक्सन एन्ड द अप्लाइड फोर्स। Here you can see the graph between the applied force and the frictional force. Right side ma athwa tala x axis ma hernu pardakheri that is the applied force FA and yo y axis ma hernu pardakheri there is frictional force. So euta body lai hamile euta body cha hamisanga, tyo body is in contact with some surface हैन कुनै एउटा सर्फेस हरिजन्टल सर्फेसमा त्यो बडी कन्ट्याक्टमा छ र यसलाई हामीले मुभ गर्न खोजिरहेका छौं यो मुभ गर्न खोजिरहेका छौं भने अघि बढे हामीले के बुझ्यौ भन्दा यो दुईटा सर्फेसेसहरुको चाहिँ एउटा कन्ट्याक्ट सर्फेसेसहरुको एक खालको वेल्डिङ हुँदो रहेछ त्यो वेल्डिङलाई तोड्नु पर्दो रहेछ हामीले अथवा त्यहाँ एउटा जब हामीले फोर्स अप्लाई गर्छौं माथिको बडीमा यो ए बडीमा तब एक खालको फोर्स प्लेमा आउँछ त्यसलाई हामी त्यो अपोजिङ नेचरको हुन्छ र त्यसलाई हामी के भन्छौं फ्रिक्सनल फोर्स भन्छौं अब त्यो फ्रिक्सनल फोर्स तोड्नका लागि हामीले फोर्स अप्लाई गर्नुपर्छ र तपाईले यहाँबाट फोर्स अप्लाई गर्दै जानुभयो बडी स्टिल रेस्टमै छ हेर्नुस् है त अप्लाई गर्दै जानुभएको छ फोर्स बढाउँदै अप्लाइड फोर्स बढाउँदै जानुभयो बडी स्टिल रेस्टमै छ तर यो प्वाइन्टमा पुगेपछि यो फोर्समा पुगिसकेपछि यो जुन फ्रिक्सन छ त्यो फ्रिक्सनको पनि म्याक्सिमम भ्यालु हुन्छ त्यो भन्दा बढी अब फ्रिक्सनल फोर्स बढ्दैन कस्तो फ्रिक्सनल फोर्स स्टैटिक फ्रिक्सनल फोर्स ले के काम गर्छ बडीलाई रेस्टमै राख्ने काम गर्छ र त्यो स्टैटिक फ्रिक्सनल फोर्स लाई हामीले ओभरकम गर्न सक्यौ भने वी क्यान मेक दिस बडी मुभ सो हामीले कति फोर्स सम्म चाहिँ हामीले अप्लाई गर्नु पर्यो यो हाम्रो अप्लाइड फोर्स चाहिँ मस्ट बी इक्वल टु द मैक्सिमम भ्यालु अफ द स्टैटिक फ्रिक्सनल फोर्स दैट इज लिमिटिङ फ्रिक्सन यतिसम्म बराबर गरेपछि द बडी नाउ जस्ट बिगिन टु स्लाइड ओके र स्लाइड गर्न थाल्यो बडी मुभ गर्यो बडी मुभ गर्नेबित्तिकै के आयो त भन्दा काइनेटिक फ्रिक्सन व्हेन बडी starts to move then there is kinetic friction र यो kinetic friction चाहिँ static friction भन्दा कम भएको देखियो okay so here we can see that the kinetic friction is less than the limiting friction static friction को maximum value भन्दा kinetic friction के छ कम छ र यो कसरी कम छ त्यो बुझ्ने प्रयास गरौँ so now let's discuss why kinetic friction is less than static friction or the maximum value of static friction हामीले अगाडिकै भिडियोमा के हेरिसकेका छौं भन्दा fk equals to mu k times r and fs equals to mu s times r here mu k and mu s are the coefficient of kinetic and static friction so we can write mu k as and mu s as fs by r so we can define the coefficient of kinetic friction in this way अब हामीले यहाँ friction kinetic friction fk चाहिँ किन static friction को maximum value भन्दा कम हुन्छ भन्ने कुरा बुझौं हामीले अगाडि नै के बुझिसकेका छौं भन्दा द सर्फेसेस अफ बडीज हैव एस्पेरिटीज डिफरेंट प्रोजेक्शन्स हुन्छ र त्यो प्रोजेक्शन बीचमा एक खालको मोलिकुलर बोन्ड फर्म हुन्छ है र बडी रेस्टमा भएको बेलामा त्यो प्रोजेक्शनहरु दे मर्ज अ लिटल एकमाथि अर्को प्रोजेक्शन के हुन्छ एकअर्कासँग मर्ज हुन्छ स्टैटिक केसमा र यो बडीलाई मुभ गर्नका लागि सपोज इन सम डाइरेक्सन त्यो बडीलाई मुभ गर्नका लागि हामीले फोर्स लगाउनुपर्छ त्यो फोर्स किन लगाउनुपर्छ किनभने जब बडीलाई हामी मुभ गर्न खोज्छौं द मोलिकुलर बोन्स जुन चाहिँ प्रोजेक्सनहरुको बीचमा छ त्यो एक्जिस्ट गरिरहेको हुन्छ र त्यसले बडीलाई रेस्टमा ल्याउन खोजिरहेको हुन्छ सो वी मस्ट अप्लाई द फोर्स टु अपोज दैट अपोजिङ फोर्स ओके र एकचोटी बडी मोशनमा आइसकेपछि पर्मानेन्ट बोन्ड अहिलेको जस्तो एक खालको मोलिकुलर पर्मानेन्ट बोन्ड फर्म हुन पाउँदैन टेम्परेरी बोन्ड्स मात्रै फर्म हुन्छ जसको कारणले गर्दाखेरि काइनेटिक फ्रिक्सन अथवा जतिखेर बडी मोशनमा छ त्यतिखेरको फ्रिक्सन कम हुनु स्वाभाविक हो इन द नेक्स्ट भिडियो वी विल लर्न अबाउट एंगल अफ रिपोज एंगल अफ फ्रिक्सन र फ्री बडी डायग्रामलाई पनि डिस्कस गर्नेछौं थ्यांक यू